nimsacademy YouTube च्यानलमा स्वागत गर्न चाहन्छु। आज हामी एडोब फोटोशपमा एउटा लेटर हेड डिजाइन गर्न गइरहेको छौं। कृपया यो भिडियो अन्त्यसम्म हेर्दिनु होला र यो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन सब्स्क्राइब गरेर सपोर्ट गर्नु होला। कन्ट्रोल एन गर्नु होला किबोर्डबाट अथवा फाइल नेम गर्नु होला। त्यसपछि त्यहाँबाट तपाई प्रिन्टमा जानु होला। प्रिन्टमा गएपछि लेगल A4 साइजको पेपर पनि लिन सक्नुहुन्छ। लेगल पेपर मैले अहिले A4 साइज लिँदै छु र यहाँ नाम दिन्छु लेटर प्याड डिजाइन। यसरी नाम दिइसकेपछि सिम्पली यहाँ कलर मोड अहिले RGB नै राखेको छु। CMYK राख्नु भने बेटर हुन्छ। CMYK नै राखेर क्रिएट गर्दै छु। CMYK राख्नु कारण के हो भने हामीलाई प्रिन्टिङ प्रेसको लागि हो। त्यही भएर क्वालिटी निकाल्नु छ भने क्वालिटी डिजाइन गर्नु छ भने हामी CMYK कलर मोड राख्छौं। त्यसपछि यहाँबाट म salha एउटा रेक्टेंगल टुल लिएर रेक्टेंगल शेप ड्रा गर्छु। यसरी ड्रा गरिसकेपछि हामी के गर्छौं यसको साइजलाई रिसाइज गर्छौं। रिसाइज गरिसकेपछि यहाँ हेर्न सक्नुहुन्छ इन्टर। यसको कलर हल्का म ब्ल्याक भन्दा नि यसको कलरलाई चाहिँ यहाँबाट सिलेक्ट कलर पिकरबाट यहाँबाट चाहिँ म हल्का व्हाइट भन्दा नि यो कलर सिलेक्ट गर्दै छु। चेन्ज भएको छ। फेरि म यहाँबाट शेप टुलमा गएर रेक्टेंगल टुल सिलेक्ट गर्छु र फेरि यहाँ यसरी एउटा रेक्टेंगल ड्रा गर्छु जस्ट त्यसको माथि। र यहाँबाट यसरी ड्रा गरिसकेपछि यसको साइज हल्का घटाए। यसरी घटाइसकेपछि तपाईहरुले यसरी एरेन्ज गर्नु होला। फेरि यहाँबाट कलर सिलेक्सन गर्छु। कलर सिलेक्सन म यहाँबाट गर्दै छु र म यो कलर अहिले लिँदै छु। यो कलर मैले लिएँ। त्यसपछि कलरलाई म कन्ट्रोल जे गर्छु। कन्ट्रोल जे गर्नुको भनेको डुप्लिकेट गर्नु हो। यहाँ आइसकेको छ र यसको लेयर्समा गएर हल्का डाउन गर्छु र यसको कलर चाहिँ डार्कमा यसरी यहाँ लिएर जाँदै छु। फेरि यसले कन्ट्रोल जे गर्छु। फेरि डाउन गर्छु। डाउन गरेर यसको कलर फेरि म अझै यसको लाइटिङ एलएस टाइपको यसरी लिन्छु र यसको जुम इन गर्छु। हल्का यसको तिर्सो पार्छु। यसको एरेन्जमेन्ट यसरी गरिदिन्छु। हेर्न सक्नुहुन्छ हाम्रो यस्तो डिजाइन आइसकेको छ। यहाँ म राइट क्लिक गर्छु र यहाँबाट ब्लेन्डिङ अप्सनमा गएर यसको ग्रेडियन्सी म लाउँछु। ग्रेडियन्ट ओभरलेबाट यहाँबाट म विभिन्न किसिमको अप्सनहरु पाउनुहुन्छ। ओरेन्जेसमा गएर यो कलर सिलेक्ट गर्छु र ओके मा क्लिक गर्छु र एफएक्स बटमबाट ड्रप स्याडो पनि यहाँ एप्लाई गरिदिन्छु। ब्ल्याक कलर ओके ब्ल्याक हल्का डिस्टेन्सिङ यहाँनिर घटाइदिन्छु। यति गरिदिन्छु र ओके मा क्लिक गर्नु होला। तपाईहरु nimsacademy YouTube च्यानल हेर्दै हुनुहुन्छ। हामी डिजाइन गर्दै छौं एउटा लेटर प्याड। यसको ग्रेडियन्ट ओभरले म रिभर्स गर्दै छु। रिभर्स ओके। अब चाहिँ बेटर लुक्स आएको छ। म यसैलाई अल्ट थिचेर यसरी डुप्लिकेट गर्छु। यहाँ लिएर आउँछु र यसको साइजलाई यसरी शिफ्ट थिचेर यसरी हेर्न सक्नुहुन्छ। यसरी डुप्लिकेट गरे। फेरि यसलाई इन्टर गरेर कन्ट्रोल जे गरे। कन्ट्रोल जे गर्नु भनेको डुप्लिकेट गर्नु हो। यसरी म यसलाई यहाँदेखि यहाँसम्म यसरी एप्लाई गरिदिन्छु र यसको ग्रेडियन्ट ओभरलेलाई फेरि म यसलाई अफ गरेर ओरिजिनल शेपमा ल्याइदिन्छु र ओके गरिदिन्छु। हेर्न सक्नुहुन्छ यो बेग्लै लुक्स आएको छ र यसलाई एरेन्जमेन्ट गरिदिन्छु। यसरी गरिसकेपछि अब म टेक्स्ट लिएर आउँदै छु। यहाँ चाहिँ म लेख्दै छु। धेरै ठुलो फन्ट भएको छ। यसलाई सानो गर्नु होला। यहाँबाट यसरी यतातिर सार्नु भयो भने सानो हुन्छ। अझै यसलाई सानो गर्छु र यसको म यहाँ नाम दिन्छु। यहाँबाट म फन्ट चेन्ज गर्दै छु। फन्ट चेन्ज म अहिले oswald युज गर्दै छु। nimsacademy
कन्ट्रोल ए कन्ट्रोल टी गर्नु भनेको हामी कन्ट्रोल टी गरौँ। यहाँ म क्यारेक्टर देखाउँदैछु तपाईलाई कहाँ हामीलाई भएको छ भने यहाँ सबै 100% गर्दैछु, ठाडो देखिरहेछ। इन्टर यसको विड्थ पनि 100% राखिदिनु होला, ओके गर्नु होला र यहाँ छ हाम्रो 0 राखिदिनु होला। कतिमा ठिक लाग्छ तपाई त्यतिमै राख्न सक्नुहुन्छ। यसको हाइट घटबढ पनि गर्न सक्नुहुन्छ। योमा मलाई ठिक लागेको छ। त्यसपछि यसको फन्ट साइज चाहिँ म इन्क्रिज गर्दैछु र यसको डिस्टेन्सिङ हल्का कम गर्दैछु। कलरलाई व्हाइट, ओके। लेयर्स प्यानल्समा गएर लेयर्स प्यानल गर्न ड्रप स्याडो एप्लाई गरिदिनुहोस्। ड्रप स्याडो एफएक्स बटनबाट गएर ओके। यो भइसकेपछि यहाँ लोगो प्लेसिङ गरिदिन्छु। तपाईहरु आफ्नो लोगो यहाँबाट ल्याएर प्लेस गरिदिनु होला। यसको साइज सानो गर्छु, यहाँबाट यसरी एप्लाई गर्दैछु। अब यो हाम्रो लोगो चाहिँ देखिएन। त्यसपछि म यहाँबाट जान्छु, एलिप्स टुल जान्छु। एलिप्स टुलमा गएर शिफ्ट थिचेर यसरी एप्लाई गरेपछि अटोमेटिक हाम्रो लोगो देखा पर्छ। म F7 थिच्छु, F7 थिचेर निम्स एकाडेमी लोगोलाई यसरी पछाडी लगेपछि यसरी गर्न सक्नुहुन्छ। तपाईहरु लेटर प्याड डिजाइन हेर्दै हुनुहुन्छ। यो कलरलाई चाहिँ म व्हाइट गरिदिन्छु पछाडीको, ओके। अझै यसलाई शिफ्ट क्लिक गरेर यसरी यो भन्दा अरु भर्सन हो भने तपाईहरुले शिफ्ट थिच्नु होला, नत्र 2020 18 90 18 भन्दा पछाडीको भर्सनहरुमा तपाईले शिफ्ट थिच्नु पर्दैन। यसरी आइसकेको छ। यहाँ तपाईहरु एड्रेस हाल्दिनुस्, टी कन्ट्रोल ए, योर एड्रेस, योर एड्रेस कन्ट्रोल ए, यहाँबाट सानो गरिदिन्छु। त्यसपछि कन्ट्याक्ट नम्बर कन्ट्रोल ए, कन्ट्याक्ट नम्बर, कन्ट्रोल ए, यहाँबाट ब्ल्याक, ओके। इन्टर कन्ट्रोल जेड, यहाँ चाहिँ रजिस्ट्रेसन नम्बर राखिदिनु होला, आरजी नम्बर। मुनि तपाईलाई वेबसाइटको राख्न सक्नुहुन्छ। यो वेबसाइट अब म यहाँ दुईटैलाई सिलेक्ट गर्छु पहिले अनि अलिकति माथि सार्छु किनभने कटिङ गर्दाखेरि पेपर कटिङ नहोस् भनेर। अल थिच्छु र यहाँ यसरी कन्ट्रोल ए, जीमेल अथवा मेल एड्रेस। फेरि म लोगोलाई सिलेक्ट गर्छु, अल्ट थिचेर यहाँ ल्याउँछु, कन्ट्रोल जेड, अल्ट प्रेस गर्नु होला, माउस क्लिक सँगै यहाँ ल्याउनु होला, मिडमा राख्छु र यसलाई ठुलो पार्छु र इन्टर गरिदिन्छु। यसको फिल र ओपेसिटी कम गरिदिन्छु। यसरी हामी एउटा लेटर प्याड डिजाइन गर्न सक्छौं एडोब फोटोशपमा। यो भिडियो तपाईलाई कस्तो लाग्यो? निम्स एकाडेमी युट्युब च्यानललाई सब्स्क्राइब गर्नु होला र यो च्यानलमा के कमी कमजोरी छ कृपया कमेन्ट सेक्सनमा बताइदिनु होला। भिडियो हेर्दिनुमा धेरै धेरै धन्यवाद।